Namaste. Welcome to another video of Airoprana Nepal. आजको हाम्रो भिडियो छ मार्केटमा रहेको अर्को फाइनेन्सियल इन्स्ट्रुमेन्टको बारेमा. हामीले शेयर सम्बन्धित भिडियोहरू पनि बनायौँ, म्युचुअल फन्डसँग सम्बन्धित भिडियोहरू पनि बनायौँ. अब पालो रहेको छ डिबेन्चरसँग सम्बन्धित भिडियो बनाउनको लागि. यो तिनवटा चिजको मिक्सचरले चाहिँ तपाईँको आफ्नो लगानी गर्ने पोर्टफोलियो चाहिँ डाइभर्स हुने गर्छ. सो लगानी गर्दाखेरि थोरै सेयरमा, थोरै म्युचुअल फन्डमा, थोरै डिबेन्चरमा गर्नुभयो भने रिस्कहरूलाई चाहिँ तपाईँले कम गर्दै लिएर जान सक्नुहुन्छ. मार्केटको भोलाटाइल नेचरले गर्दाखेरि सेयर्सहरूमा सधैँ लगानी राम्रो पनि नहुन सक्ला. त्यस्तो बेलामा चाहिँ डिबेन्चर काम लाग्छ. म्युचुअल फन्डहरू भनेको अलवेज सिक्योर छँदैछ. सो आजको भिडियो पुरै हेर्नुहोस् र मार्केटमा एउटा नयाँ डिबेन्चर पनि इस्यु भएको छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले ल्याएको डिबेन्चरको. सो यो पुरा जानकारी चाहिँ आफूले बुझेर अनि त्यसपछि सोचेर र आफ्नो फाइनेन्सियल स्थिति हेरेर चाहिँ यसमा लगानी गर्ने कि नगर्ने भनेर चाहिँ डिसिजन यो भिडियोपछि चाहिँ तपाईँले पक्कै पनि लिन सक्नुहुन्छ होला. सो लेट्स गेट राइट इन टु द भिडियो. डिबेन्चर अर्थात् नेपालीमा भन्नुपर्दाखेरि ऋणपत्र भनेको के हो त भन्दाखेरि, एउटा कुनै पनि कम्पनीले मार्केटबाट चाहिँ पैसा निकाल्नको लागि दुईवटा अप्सन हुन्छ, एउटा इक्विटी अप्सन, एउटा डेट अप्सन. जस्तै हामीले पनि एउटा कम्पनी सुरु गऱ्यौँ भने कि त हामीले आफ्नो सेयर बेचेर पैसा निकाल्नुपर्ने हुन्छ कि त हामीले लोन लिएर पैसा निकाल्नुपर्ने हुन्छ. सो डिबेन्चर भनेको चाहिँ लोन इन्स्ट्रुमेन्ट हो, डेट इन्स्ट्रुमेन्ट हो. कुनै पनि कम्पनीले पहिला सुरु त आफ्नो आइपिओ गरेर निष्कासन गरेर सेयरहरूबाट पैसा उठाइसकेको हुन्छ, तर त्यसपछि पनि कम्पनीले आफ्नो स्वामित्व नगुमाइकन अरू एक्सपान्सनको लागि या अरू केही लिक्विडिटी मेन्टेन गर्नको लागि या डिफ्रेन्ट भेरियस चिजको लागि पैसा चाहियो भनेमा चाहिँ कम्पनीले अर्को वे अफ रेजिङ द फन्ड इज कल इस्युइङ डिबेन्चर, जुन चाहिँ एउटा ऋणपत्र हो, नामै ऋण हो. भनिसकेपछि पब्लिकसँग ऋण लिएर पैसा उठाउने फाइनेन्सियल इन्स्ट्रुमेन्टलाई चाहिँ डिबेन्चर भन्ने गर्छौँ. अब डिबेन्चर भनेको ऋण धितोपत्र भइसकेपछि ऋण लिँदाखेरि जहिले पनि फर्स्टमा के आउँछ भने कति पर्सेन्टेज ब्याज आउँछ त भनेर चाहिँ सबैले, तपाईँले कोहीसँग पनि ऋण लिन जानु पऱ्यो भने कति पर्सेन्टेज ब्याज दिन्छौ त भनेर भन्ने गर्ने हुन्छ. सो त्यसले गर्दाखेरि यो ऋण पत्र पनि पब्लिकसँग उठाउँदाखेरि फर्स्टमा ब्याज दर पहिले फिक्स भएको हुन्छ र ऋण दिनुभन्दा अगाडि नै कम्पनीले चाहिँ तपाईँलाई म यति पर्सेन्टेज ब्याज दर दिन्छु र यो ब्याज चाहिँ म 6 महिनामा या वार्षिक चाहिँ दिन्छु भनेर पहिले नै तय गरेको हुन्छ. सो हरेक डिबेन्चरमा चाहिँ रेट अफ इन्ट्रेस्ट पहिले फिक्स भए हुन्छ र पेमेन्ट टर्म्स पनि पहिले फिक्स भए हुन्छ र एट द एन्ड अफ इट यो डिबेन्चरको टाइप अनुसारले चाहिँ कुनै चाहिँ के हुन्छ भने तपाईँको लगानी पनि पुरै फिर्ता आउने पनि डिबेन्चर टाइप हुन्छ, कुनै चाहिँ तपाईँको डिबेन्चर पछि गएर सेयरमा कन्भर्ट गर्ने पनि हुन्छ, कति डिबेन्चर चाहिँ सेक्योर्ड पनि हुन्छ, अनसेक्योर्ड पनि हुन्छ. सेक्योर्ड भन्नाले कुनै पनि कम्पनीले डिबेन्चर इस्यु गर्दाखेरि आफ्नो एसेटले चाहिँ त्यसलाई सेक्योर गरिसक्यो भने चाहिँ त्यसलाई चाहिँ सेक्योर डिबेन्चर भन्छ र कुनै कम्पनीले चाहिँ आफ्नो गुडविलको आधारमा, आफ्नो मार्केटको रेपुटेसनको आधारमा डिबेन्चर इस्यु गरिरहेको छ भने त्यसलाई चाहिँ अनसेक्योर डिबेन्चर भन्ने जान्छ. सो रिडिमेबल हुन्छ, इरिडिमेबल हुन्छ, कन्भर्टेबल डिबेन्चर हुन्छ, नन कन्भर्टेबल डिबेन्चर हुन्छ. सो भेरियस टाइप्स अफ डिबेन्चर हुने गर्छ. अब डिबेन्चर इस्यु चाहिँ किन गर्छ भने क्यापिटल रेज गर्नको लागि र डिबेन्चरको नेचर चाहिँ के हुन्छ, लङ टर्म पिरियडको लागि हुन्छ. लङ टर्म पिरियड भन्नाले 5 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, म्याक्सिमम 10 वर्षसम्मको लागि चाहिँ डिबेन्चर इस्यु गर्ने गरेको हुन्छ. अब बेसिक डिफ्रेन्स बुझौँ है त सेयर र डिबेन्चरमा. सेयर भनेको इक्विटी भयो, डिबेन्चर भनेको लोन भयो. भनेपछि कुनै पनि कम्पनीको सेयर लिनुभयो भने तपाईँले त्यसको स्वामित्व लिइराख्नुहुन्छ, कुनै पनि कम्पनीको डिबेन्चर लिनुभयो भने तपाईँ त्यसको क्रेडिटर हुन जानुहुन्छ, कम्पनी चाहिँ तपाईँको चाहिँ ऋणी हुन जान्छ. नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ सेयरको चाहिँ फेस भ्यालु प्रत्येक युनिटको 100 रुपियाँबाट सुरु हुन्छ भने डिबेन्चरको चाहिँ प्रत्येक युनिटको 1000 रुपियाँबाट सुरु हुन्छ. अनि हामीले नयाँ आइपिओ एप्लाई गर्दाखेरि सेयरमा चाहिँ मिनिमममा 10 किता एप्लाई गर्न सक्छौँ भने तपाईँको डिबेन्चरमा चाहिँ एटलिस्टमा 25 किता एप्लाई गर्नुपर्ने हुन्छ. सो कुनै पनि नयाँ कम्पनीको डिबेन्चर तपाईँलाई चाहिन्छ भने चाहिँ 25 किता × 1000 गर्दाखेरि एटलिस्टमा चाहिँ तपाईँको पकेटमा 25,000 रुपियाँ चाहिँ हुनुपर्ने हुन्छ. रिटर्नको कुरा गर्ने हो भने सेयरबाट रिटर्न भनेको चाहिँ तपाईँको राइट सेयरदेखि लिएर तपाईँको डिभिडेन्डदेखि लिएर भन्नाले स्टकमा पनि आउँछ, क्यासमा पनि रिटर्न आउने गर्छ. तर डिबेन्चरको केसमा चाहिँ तपाईँलाई खालि इन्ट्रेस्ट मात्र आउने गर्छ र यो यदि लास्टमा चाहिँ रिडिमेबल डिबेन्चर हो भने बल्ल सेयर पाउनुहुन्छ, नत्र
तपाईँले ऋण दिए बापत तपाईँले पहिला सुरु चाहिँ इन्ट्रेस्ट पाउँदै गर्नुहुन्छ र लास्टमा चाहिँ प्रिन्सिपल अमाउन्ट पनि डिबेन्चरको मेच्योरिटी पिरियड सकिसकेपछि चाहिँ जति लगानी गर्नुभएको थियो त्यही अमाउन्टै फिर्ता हुने गर्छ तपाईँलाई। भनेपछि सेयरमा चाहिँ अलिकति रिस्क बढी भयो, डिबेन्चरमा चाहिँ रिस्क कम हुने गर्छ, किनभने सेयरको मार्केटको त एकदमै भ्याल्यु एकदमै फ्लक्चुएट भइरहेको हुन्छ। डिबेन्चरमा चाहिँ मार्केट जतिसुकै फ्लक्चुएट होस् कम्पनी लसमै किन नजाओस् तर तपाईँलाई दिनुपर्ने चाहिँ इन्ट्रेस्ट चाहिँ कम्पनीले पहिले नै दिनै पर्छ। तपाईँको छ महिनामा इन्ट्रेस्ट दिनुपर्ने भने दिन्छ नै, तपाईँको एक वर्षमा इन्ट्रेस्ट दिनुपर्ने भने दिन्छ नै, फिक्स रेट अफ रिटर्नै हुन्छ तपाईँलाई। भनेपछि ठ्याक्क ढुक्क भएर थाहा हुन्छ मैले यति लगानी गर्दाखेरि एक वर्षमा चाहिँ मलाई यति इन्ट्रेस्ट चाहिँ आउँछ भन्ने चाहिँ एउटा ग्यारेन्टी जस्तो चाहिँ डिबेन्चरमा हुन्छ, सेयरमा चाहिँ हुने गर्दैन। र इनकेस मानौ कम्पनी डुब्यो नै भने पनि पहिला सुरु चाहिँ डिबेन्चर होल्डरहरूलाई पे गरिसकेपछि बाँकी भएको रकमले मात्र सेयर होल्डरहरूलाई पे गर्नुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि पनि डिबेन्चर विच इज अ डेट इन्स्ट्रुमेन्ट इज भेरी सेफ कम्पेयर टु सेयर प्राइसेस। अनि अर्को कुरा, डिबेन्चरमा लगानी गरिसकेपछि बिचमा लगानी फिर्ता चाहियो या डिबेन्चरलाई चाहिँ डिबेन्चरबाट चाहिँ कसरी क्यास आउट गर्ने भनेर यदि तपाईँको मनमा जिज्ञासा छ भने कुनै पनि कम्पनीले इस्यु गरेको डिबेन्चरलाई चाहिँ ब्याङ्कमा धितो राखेर अलमोस्ट त्यसको 90% चाहिँ तपाईँले एज अ लोन पनि लिन सक्नुहुन्छ। तपाईँले लगानी गर्नुभएको 90% चाहिँ त्यसलाई नै धितो राखेर लोन पनि लिन सक्नुहुन्छ। र डिबेन्चरहरू चाहिँ सेकेन्डरी मार्केट अर्थात् नेप्सेमा पनि कारोबार हुने गर्छ। सो बिचमा तपाईँलाई यदि आफ्नो डिबेन्चर बेच्न मन लाग्यो भने पनि तपाईँले त्यहाँ गएर आफ्नो डिबेन्चर थ्रु स्टक ब्रोकर चाहिँ दोस्रो बजारमा बेचेर पनि तपाईँको आफ्नो लगानी चाहिँ निकाल्न सक्नुहुन्छ। डिबेन्चरको प्राइसेसहरू चाहिँ धेरै फ्लक्चुएट हुँदैन, म्याक्सिमम 50-100 रुपियाँ तल माथि मात्र हुने गर्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँले एकदमै धेरै पनि कमाउनु हुन्न, एकदमै धेरै गुमाउनु पनि हुन्न। सो जो मान्छेहरूलाई चाहिँ नेपाल सेयर मार्केटको त्यति नलेज छैन र आफ्नो अलिकति इन्भेस्टमेन्ट सेक्योर गरेर राखौँ र एफडीभन्दा अलिकति राम्रो रेट अफ इन्ट्रेस्ट आओस् जस्तो लाग्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ डिबेन्चर एउटा भेरी गुड अप्सन हो। र जो मान्छेहरूसँग चाहिँ अलिकति सेभिङ्स छ, आफ्नो पोर्टफोलियोलाई अलिकति डाइभर्स बनाऊ, पोर्टफोलियो भन्नाले डोन्ट पुट अल योर एग्स इन वान बास्केट भन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ लगानी गरिराख्ने यदि तपाईँको सोच छ र आफ्नो पोर्टफोलियोलाई त्यसरी डाइभर्स गरेर राख्न मन छ भने चाहिँ डिबेन्चरमा पनि लगानी गर्नु चाहिँ पर्छ। डिबेन्चर, म्युचुअल फन्ड, सेयर, यो सबै चिजलाई चाहिँ मिलाएर लगानी गर्नुभयो भने एउटा डाउन हुँदा अर्कोले उठाइदिन्छ, अर्को डाउन हुँदा अर्कोले उठाइदिन्छ, त्यसले गर्दाखेरि धेरै घाटा पर्न सक्ने चान्सेसलाई चाहिँ तपाईँले न्यून गर्दै लिएर जानुहुन्छ आफ्नो पोर्टफोलियोलाई त्यसरी म्यानेज गर्नुभयो भने। अब कुरा गरौँ हालै इस्यु भइरहेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको डिबेन्चरको बारेमा। 8.5% नेपाल इन्भेस्टमेन्ट ब्याङ्क बन्ड 2084। यसमा क्लियर कट यो नामले नै तपाईँले के बुझ्न सक्नुहुन्छ भने यो डिबेन्चर हो जसले चाहिँ तपाईँलाई 8.5% एन्युअली रिटर्न दिन्छ र यसको म्याच्युरिटी पिरियड चाहिँ 2084 साल अर्थात् 2084। भनेपछि 7 वर्षमा यो डिबेन्चर मेच्योर हुन्छ र आज तपाईँले लगानी गर्नुभएको अमाउन्ट चाहिँ 7 वर्षपछि तपाईँले कम्प्लिटली प्रिन्सिपल अमाउन्ट फिर्ता पाउनुहुन्छ र साथसाथै वार्षिक 8.5%ले तपाईँले इन्ट्रेस्ट चाहिँ पाउनुहुन्छ यो डिबेन्चरमा लगानी गर्नुभयो भने। अब यो डिबेन्चरको डिटेल एकचोटि हेरौँ है त। यसको पनि आइपिओ खुलेको छ भनेपछि तपाईँले मेरो सेयर एप या मेरो सेयरको वेबसाइटबाटै तपाईँले यसलाई भर्न सक्नुहुन्छ। सो यस, जसरी म्युचुअल फन्डको एप्लाई गर्नुहुन्छ, जसरी नयाँ खुलेको आइपिओहरूको एप्लाई गर्नुहुन्छ, त्यसरी नै मेरो सेयरमा यो डिबेन्चर पनि आइपिओ जसरी भर्नुहुन्छ त्यसरी नै भर्न मिल्छ। तपाईँले आफ्नो माई आस्पामा गएर करेन्ट इस्युमा हेर्नुभयो भने त्यहाँ अहिले नेपाल इन्भेस्टमेन्ट ब्याङ्क बन्ड भनेर देख्नुहुन्छ र त्यहाँ अप्लाई बटन पनि छ। सो अप्लाई गर्नु पऱ्यो भने तपाईँले अप्लाई गर्नुहोस्। 25 किता एटलिस्ट 1000 रुपियाँको दरले, भनेपछि एटलिस्ट 25,000 रुपियाँ चाहिँ तपाईँसँग छ भने मात्र यो डिबेन्चरमा चाहिँ अप्लाई गर्नुहोला। सो 40 लाख युनिटको चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क बन्डको चाहिँ आइपिओ आएको हो। त्यसमध्येमा 24 लाख चाहिँ प्राइभेट प्लेसमेन्ट अर्थात् एकदमै ठुलो इन्भेस्टर्सहरू ब्याङ्किङ इन्स्टिट्युसन्सहरूको लागि छुट्याइएको छ भने 5% विच इज 80,000 चाहिँ म्युचुअल फन्डहरूको लागि छुट्याउनु पर्ने अनिवार्य नै हो। र त्यसपछि बाँकी रहेको 15,20,000 किता चाहिँ जेनरल पब्लिककोमा चाहिँ राखिएको छ आइपिओ अलटमेन्टको लागि। सो हामीले अप्लाई गर्दाखेरि यही 15,20,000 कितालाई एप्लाई गर्ने हो, विच जसको चाहिँ फेस भ्याल्यु 1000 रुपियाँ छ। सो मिनिमममा 25 युनिट र म्याक्सिममा 2.5 लाख युनिट अप्लाई गर्न सक्नुहुन्छ। सो कम्पनीको अनुसार यो डिबेन्चरको चाहिँ एन्युअली होइन सेमी एन्युअली पे आउट हुन्छ, भनेपछि 6 महिनामा पे आउट हुन्छ अर्थात् माघको 1 गते अनि श्रावणको 1 गते चाहिँ तपाईँको आफ्नो ब्याङ्क एकाउन्टमै उसले आफ्नो इन्ट्रेस्ट हालिदिन्छ। जुन ब्याङ्क एकाउन्ट तपाईँले आफ्नो डिम्याट खोल्नको लागि लिङ्क गर्नुभएको छ मेरो सेयरसँग,
त्यही ब्याङ्क एकाउन्टमा अटोमेटिकली तपाईँ कहीँ पनि जानु पर्दैन इन्ट्रेस्ट लिनको लागि, तपाईँको ब्याङ्क एकाउन्टमा आफै क्रेडिट भएर आउँछ। सो माघको 1 गते अनि श्रावणको 1 गते वर्षको 2 चोटि चाहिँ यो डिबेन्चरमा लगानी गर्नुभएको छ भने इन्ट्रेस्ट अटोमेटिकली तपाईँको ब्याङ्कमा डिपोजिट हुने गर्छ। सो नर्मल्ली क्यालकुलेसन गरेर हेर्दाखेरि चाहिँ यदि तपाईँले आजको दिनमा 25,000 रुपियाँ लगानी गर्नुभयो भने 7 वर्षमा तपाईँले चाहिँ 14,875 रुपियाँ कमाउन सक्नुहुन्छ। सो कुरा गरौँ अब यसमा लगानी गर्ने कि नगर्ने, यो डिसिजन चाहिँ तपाईँको आफ्नो इन्डिभिजुअल डिसिजन हो। तपाईँको आफ्नो फाइनेन्स, तपाईँको आफ्नो तपाईँ लङ टर्मको लागि सोचिरहनु भएको छ, तपाईँको आफ्नो रिस्क बियरिङ क्यापेसिटी के छ, तपाईँलाई आफ्नो पोर्टफोलियो डाइभर्स गर्नु कि गर्नु छ कि छैन, यो सबै डिसिजनले मात्र निर्धारण गर्छ यो क्वेसनको एन्सर चाहिँ। सो यदि तपाईँ सर्ट टर्मको लागि सोचिराख्नु भएको छ र तपाईँलाई सेयरहरूको नलेज छ र तपाईँ नेपाल स्टक एक्सचेन्जको दोस्रो बजारमै एक्टिभ हुनुहुन्छ भने सायद यसमा लगानी नगरेकै बेटर होला, किनभने त्योभन्दा राम्रो अपर्च्युनिटी तपाईँले यता सेयर मार्केट नेप्सेमै पाउन सक्नुहुन्छ। तर यदि तपाईँ भर्खरै भर्खरै आउनुभएको छ, तपाईँलाई सेयरहरूको बारेमा त्यति जानकारी छैन र अलिकति पैसा चाहिँ छ जुन चाहिँ तपाईँले ऋण सिन लिएर होइन कि आफ्नै सेभिङ्सको पैसाहरू छ र तपाईँलाई 25,000-50,000 इन्भेस्ट गर्दाखेरि पनि त्यति धेरै ठुलो फरक पर्दैन भने चाहिँ यो डिबेन्चरमा लगानी गर्दाखेरि राम्रो नै होला, किनभने नेपाल इन्भेस्टमेन्ट ब्याङ्क आफ्नो गुडविलले र आफ्नो मार्केट प्रेजेन्सले राम्रो गनिएको ब्याङ्क हो। सो त्यसले गर्दा तपाईँको लगानी डुब्ने चाहिँ डर हुँदैन र इन्ट्रेस्ट चाहिँ 8.5% दरले चाहिँ तपाईँलाई निरन्तर आइरहन्छ। सो डिसिजन इज अप टु यु, आफ्नो फाइनेन्स हेरेर, आफ्नो आफ्नो लङ टर्म या सर्ट टर्म गोल हेरेर मात्र लगानी गर्नुहोला। सो आई होप आजको भिडियो पनि तपाईँहरूको लागि केही इन्फर्मेटिभ अनि केही डिसिजन मेकिङमा हेल्प गर्न सक्ने खालको भिडियो भयो होला भन्ने मेरो एक्सपेक्टेसन छ। सो यस्तै खालको भिडियोज रिलेटेड टु नेपाल सेयर मार्केट, बिजनेस एन्ड आइडियाज लिएर आउने नै छु। अन्टिल देन टेक केयर, बाई बाई।